हजुर सर ठिक भयो हैन मैले भने बुझ्नु पनि हैन सुन्दै थिए सबै हजुर त्यो त मनी सप्लाई बढाउनु भनेको एक्सपान्सनरी मोनेटरी पोलिसी हो सायद मनी सप्लाई बढाउनु भनेको एक्सपान्सनरी मोनेटरी पोलिसी हो हैन जस्तो आजका दिनमा चाहिँ जस्तो सेन्ट्रल बैंकले एक्सपान्सनरी मोनेटरी पोलिसी किन ल्याउँछ भन्दाखेरि चाहिँ आजको दिनमा त अब जस्तो इकोनोमीका कतिपय प्रब्लम्सहरु छन् नि त जस्तो आउटपुट बढाउनु पर्यो हैन इम्प्लोयमेन्ट बढाउनु पर्यो भन्दाखेरि चाहिँ उले एक्सपान्सनरी मोनेटरी पोलिसी ल्याउँछ त्यसको मतलब चाहिँ त्यसका केही सर्टेन इन्स्ट्रुमेन्ट्सहरु छन् नि त इन्स्ट्रुमेन्ट्सहरु भनेको बैंक रेटमा चेन्ज गर्छ सीआरआर मा चेन्ज गर्छ जस्तो अहिले चाहिँ तपाईले सुनिरहनु पनि भएको छ होला कि कतिपय कुराहरु जसले गर्दा इन्ट्रेस्ट रेट लो हुने खालका टाइपका कतिपय टुल्सहरु प्रयोग गरिरहेको छ भर्खरै पनि 2% चाहिँ ब्याज दर घटाउने भन्ने खालको कुराहरु गरिरहेको छ त्यसको मतलब त्यो एक्सपान्सनरी हो इकोनोमी अहिले अलि डिप्रेसनमा गएको बेलामा चाहिँ अलिकति इन्करेज होस् प्राइभेट सेक्टरलाई पनि अथवा अरु सेक्टरलाई पनि होस् भन्नको लागि उले एक्सपान्सनरी मोनेटरी पोलिसी ल्याउँछ यो चाहिँ अहिलेका टुल्सहरु हुन् अब क्लासिकल त हामीले के भने यो इरेलेभेन्ट भइसकेको छ नि त आजको दिनमा यो त्यति एप्लिकेबल छैन जुन क्लासिकल थ्योरीमा भनिया छ त्यो त्यति एप्लिकेबल छैन उनीहरुको भनाइ त मनी सप्लाई बढ्यो भने यी अरु फ्याक्टरमा जस्तो इम्प्लोयमेन्टमा अथवा आउटपुटमा इन्भेस्टमेन्टमा अरु चीजहरुमा त्यसको कुनै पनि इम्प्याक्ट हुँदैन त्यसको त्यसले त खाली इन्फ्लेसन मात्रै बढाउँछ भन्ने हो ठीक छ सर है त अब अगाडि बढौं है त अगाडि कहाँ छ मेरो यहाँ ओके यो क्वान्टिटी थ्योरी अफ मनी क्याम्ब्रिज एप्रोचमा भनेको छ क्याम्ब्रिज एप्रोच चाहिँ बेसिकली मार्सल र अरु पनि को कन्ट्रिब्युसन पनि छ हैन अब ओरिजिनल्ली क्वान्टिटी थ्योरी अफ मनी डेभलप गरे फिशरले हो यो चाहिँ अब अरु क्याम्ब्रिज स्कुल भन्छ अब क्याम्ब्रिज युनिभर्सिटीका प्रोफेसरहरु खास गरेर मार्सल लगायतकाहरुले चाहिँ यो क्याश ब्यालेन्स एप्रोच चाहिँ डेभलप गरेका छन् हैन ओके यसमा चाहिँ यहाँ मेन्सन गरे पनि छ मार्सल इज नोन एज क्याम्ब्रिज एप्रोच अर क्याश ब्यालेन्स क्याम्ब्रिज भर्सन लेड इम्फेसिस अन द स्टोर अफ भ्यालु फंक्सन अफ मनी भन्छ मनीका डिफरेन्ट फंक्सनहरु हुन्छन् त्यसमध्ये स्टोर अफ भ्यालु फंक्सन अफ मनी भन्छ क्याम्ब्रिज एप्रोच एक्सप्लेन द डिटर्मिनेसन अफ भ्यालु अफ मनी इन लाइन विथ द डिटर्मिनेसन अफ भ्यालु इन जनरल the value of commodity is determined by demand for and supply of commodity itself the value of money is determined by demand for and supply of money according to cash balance approach individuals like to hold a proportion of nominal income in the form of cash यो चाहिँ स्टोर भ्यालु भने चाहिँ किन मान्छेले पैसा चाहिँ राख्न खोज्छन् अथवा सम्पत्तिले राख्न खोज्छन् भन्दाखेरि चाहिँ त्यो क्याश फर्ममा राख्न खोज्छन् भन्ने कुरा हो के त्यसले गर्दाखेरि क्याश ब्यालेन्स एप्रोचले चाहिँ ओभरअल डिमान्डलाई चाहिँ यसरी एक्सप्लेन गरेर चाहिँ एउटा इक्वेसन यहाँ देख्नुहुन्छ तपाईहरुले यहाँ चाहिँ MD = KPY भनेको छ KPY स्मल k त्यो कन्सेप्ट भ्यालु हजुर यो according to cash balance approach individual like to hold proportional of nominal income in the form of cash भनेको चाहिँ nominal income in the form of cash हैन जस्तो इन्डिभिजुअलले चाहिँ जस्तो इन्कमलाई जुन इन्कम हुन्छ नि त मान्छेसँग भएका इन्कमलाई चाहिँ मान्छेले चाहिँ के रे क्याश फर्ममा राख्न खोज्छ अरे के हैन आफूसँग भएको सम्पत्तिलाई उसँग क्याश फर्ममा त्यसलाई कन्भर्ट गरेर राख्न खोज्छ इन्टरप्रेट त्यसरी गर्न खोज्छ भन्न खोजेको त्यो चाहिँ हैन भनेको चाहिँ ओभरअल इन्कम चाहिँ कन्भर्ट हुन्छ मनीको रूपमा क्याशको रूपमा चाहिँ भन्न खोजेको त्यसलाई चाहिँ त स्टोर भ्यालुको रूपमा त्यो क्याश ब्यालेन्सको रूपमा चाहिँ राख्न खोज्छ भन्न खोजेको त्यस सेन्समा है त ठीक छ हैन यहाँ मैले म्युट अल आवाज त्यहाँबाट आयो के त्यसले गर्दाखेरि म्युट अल यस अब यो एउटा इक्वेसन तपाईहरुले देख्न सक्नुहुन्छ हैन यसमा चाहिँ P मिन्स प्राइस लेभल भइहाल्यो PY मिन्स नेशनल इन्कम P * Y हुँदाखेरि के भनेको प्रोपोर्सन अफ नोमिनल इन्कम दैट पीपल लाइक टु होल्ड इन मनी मा त्यसको टोटल इन्कम को कति प्रोपोर्सन चाहिँ मान्छेहरु चाहिँ मनीको रूपमा त्यसलाई राख्न खोज्छन् भन्न खोजेको त्यसले गर्दा डिमान्ड फर मनी चाहिँ
amount of money that public wants to hold, like MD भनेर भनौँ, त्यसलाई demand for money भनेर भनौँ हैन, demand for money equal to त्यहाँ हामीले KPY भनेर भनौँ अनि लेखेका छौँ. KPY means PY means P into Y means that is national income लाई nominal form मा प्रेजेन्ट गरे हो र त्यसको nominal income को कति पर्सेन्ट कति प्रोपोर्सन चाहिँ त्यो क्याशको रूपमा राख्न खोज्ने हो भने चाहिँ टोटल डिमान्ड फर मनी भने चाहिँ त्यसरी हामी त्यसलाई क्याल्कुलेट गर्न सक्छौँ. भने P into Y multiplied by K, त्यो चाहिँ सर्टेन पर्सन 90% हो कि 80% हो कि कति पर्सेन्ट हो भन्ने कुरा चाहिँ त्यसले एक्सप्लेन गर्छ. So the supply of money is denoted by M. For money market to be in equilibrium, अब त्यसलाई चाहिँ supply of money लाई M भनेर demand for money लाई M भनेर भनौँ. अनि त्यसले गर्दाखेरि चाहिँ हामीले M equal to KPY भनेर लेख्न सक्ने भयौँ. Supply of money equal to KPY भनेर लेख्न सक्ने भयौँ. MD को ठाउँमा M लेखिसकेपछि चाहिँ त्यति लेख्न. साउन्ड नै क्लियर आएन. क्लियर आएन. एकछिन है भन्नुस् है. एकछिन भोल्युम अलि बढाउने हो कि हजुर अलि मैले बढाउँछु है. साउन्ड त क्लियर छ त हो. कुकरको सिटी लागेको छ कसको त्यसले पनि डिस्टर्ब गरेको छ. मैले चाहिँ यहाँबाट म्युट गरिदिएको छु हैन. म्युट गरिदिएको छु कि मेरै हजुर मेरै घरको कि मेरै घरको म उतापट्टि बन्द गरेर आउँछु. हुन्छ हुन्छ त्यो बन्द गर्नुहोस्. साउन्ड नै क्लियर आयो. हेलो रामचन्द्र हजुर भन्नुस्. हजुर अनिश जी. हेलो हजुर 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 ल म आएँ त. ओके मेरो त उताबाट किचनबाट या मेरै घरबाट सकियो त्यहाँ त मैले सबैलाई म्युट गरिदिएको छु. ओके यहाँ हामी के यसलाई इक्वेसनलाई त्यसलाई मोडिफाई गर्दै लगे मात्रै हो हैन. कसरी प्रेजेन्ट गरेको छ मार्सलले यो क्वान्टिटी थ्योरी अफ मनीलाई भनेर मेन्सन गर्न खोजेको मात्रै हो. त्यसमा M equal to MD भन्नु पर्यो. मनी सप्लाई अफ मनी र डिमान्ड फर मनी इक्विलिब्रियमको लागि त्यो मेन्सन गर्न खोजेको त्यसमा. अनि चाहिँ M equal to KPY त्यही लेख्न सकिहाल्यो. P equal to 1/K into M by Y हामीले त्यसलाई इक्वेसनलाई खाली त्यति मात्रै मेन्सन गर्दा प्राइस लेभल के हो भन्न खोजेको हो. अनि चाहिँ त्यही चिजलाई यो चाहिँ P equal to अब त्यसलाई चाहिँ 1/K लाई चाहिँ V भनेर भनौँ, भेलोसिटी अफ मनी. भेलोसिटी अफ मनीको रूपमा भनेपछि त्यसलाई V into M by Y लेख्न सकिन्छ भन्न खोजेको. कम्पेयरिङ फिशर्स इक्वेसन विथ क्याम्ब्रिज भर्सन 1/K equal to V अथवा K equal to 1/V त्यो खाली एउटा म्याथमेटिकल इन्टरप्रिटेसन मात्रै हो. त्यसमा हामीले त्यति धेरै डिटेलमा गइरहनु पर्दैन. खाली चाहिँ क्वान्टिटी थ्योरी अफ मनीलाई चाहिँ पछि पहिले सुरुमा फिशरको एक्सप्लेनेसनको रूपमा आयो. पछि चाहिँ त्यो क्याम्ब्रिज भर्सनमा त्यसलाई अलिकति मोडिफिकेसनको रूपमा आएको छ. त्यो अल्टिमेटली त्यसको थीम चाहिँ फिशर्स इक्वेसन नै जस्तै हो भनेर भन्न खोजेको मात्रै हो. खाली इन्टरप्रिटेसन थोरै अलिकति फरक हो. अल्टिमेटली त्यसको भ्यालु चाहिँ त्यो MB equal to PY के रूपमा चाहिँ आउँछ. त्यसरी लेख्न सकिन्छ भन्न खोजेको. Okay, यो इक्वेसन चाहिँ जस्ट लाइक फिशर्स एप्रोच भयो. द इकोनोमिक्स कन्क्लुडेड अल्टिमेटली त्यो भर्सन पनि त्यो फिशर्सकै इक्वेसनकै रूपमा आयो भन्न खोजेको. The economics concluded that there is similarity between Cambridge cash balance approach and Fisher's transaction approach. From Cambridge cash balance approach, we can obtain Fisher's transaction approach. In Fisher's approach, B is held constant, and under Cambridge version, K is also remains constant. The only difference between these two approaches is that K of Cambridge equation is reciprocal of V of Fisher's equation. From the we can conclude ultimately त्यहाँ खाली केही सिम्बल्सहरुमा अलिकति इन्टरप्रिटेसनमा फरक भए पनि त्यसको मेन जिस्ट चाहिँ मेन थीम चाहिँ एउटै हो भनेर भन्ने खालको कुरा देखाउन खोजेको हो. त्यसमा अरु मैले त्यति केही गइन अरु त्यसमा there exists direct and proportional relationship between quantity of money and general price level. त्यहाँ यो खाली एक्जाम्पल दिएको छ. यसले full employment output is 200, K equal to 0.1 of nominal income, PY and quantity of money is M equal to 500 भनेको छ. अनि चाहिँ त्यही चीजलाई त्यो भ्यालुहरुलाई हामीले चाहिँ कति हुन्छ प्राइस लेभल भनेर त्यसलाई इक्वेसनमा राखेर चाहिँ यो 1/K into यो 500 by 200 हैन जुन अगाडि इक्वेसन छ त्यसमा राखेर गरे हो. अब यदि क्वान्टिटी अफ मनी चाहिँ 500 बाट 1000 हुने बित्तिकै चाहिँ त्यतिखेर के हुने रहेछ भन्दाखेरि प्राइस लेभल पनि
25 बाट 50 हुन्छ भन्न खोजेको भनेको डबलिङ द क्वान्टिटी अफ मनी फ्रम 500 टु 1000 प्राइस पनि चाहिँ 25 बाट 50 सम्म हुन्छ भनेर भन्न खोजेको। ओके, अब यहाँ चाहिँ खाली सुपेरियरिटी अफ क्याश ब्यालेन्स एप्रोच ओभर फिसेस इक्वेसन भनेर भनेको छ। भनेको किन त्यो भन्दा अलिकति किन सुपर हो भन्ने खालको कुराको एक्सप्लेनेसन हो यो। फिसेस इक्वेसन त्यसको एप्रोच लेस स्ट्रेस अन मिडियम अफ एक्सचेन्ज फङ्सन अफ मनी अकर्डिङ टु इट पिपल वान्ट मनी टु युज। अरू सबै सेम उस्तै नै हो, तर क्यास ब्यालेन्समा चाहिँ उसले इम्फेसाइज के भन्छ भने स्टोर अफ भ्यालु फङ्सन अफ मनी भन्छ। उसको चाहिँ डाइरेक्टली ट्रान्जेक्सन एप्रोच भन्ने कुराहरू गर्ने हो। यसको टर्म चाहिँ स्टोर अफ भ्यालु फङ्सन भन्छ, तर पनि त्यसको पछि जिस चाहिँ एउटै उस्तै हुन्छ भन्न खोजेको थियो। दे होल्ड मनी सो द्याट सम भ्यालु इज स्टोर्ड इन स्पेन्डिङ अन गुड्स एन्ड सर्भिसेस आफ्टर some lapse of time भनेर भनेको छ। In Cambridge version, K is concerned with the level of income, whereas in Fisher's equation approach, B is concerned with transaction. Income spent is more realistic than transaction concept. Okay, यो अब यसमा मैले त्यस्तो त्यति धेरै हैन तपाईहरुलाई। यो क्लासिकल थ्योरीमा चाहिँ अब खाली जस्ट एउटा के हो भने क्वान्टिटी अफ थ्योरी अफ मनी भन्ने कुरा आएको हुँदाखेरि क्वान्टिटी थ्योरी अफ मनीका दुईटा एप्रोच छन्, दुईटा एक्सप्लेनेसन छन्। एउटा फिसर अर्को क्याम्ब्रिज भनेर खाली उनीहरुको इन्टरप्रिटेसनमा कति फरक छ भन्ने कुरा। त्यहाँ चाहिँ डाइरेक्टली ट्रान्जेक्सन टाइपको भनेको छ भने यो स्टोर अफ भ्यालु। क्याम्ब्रिज एप्रोच इज ह्युम्यानिस्टिक एप्रोच, whereas फिसर्स एप्रोच इज मेकानिस्टिक भनेर भन्ने रहेछ। किनभने ह्युमन बिहेभियर के हो भन्दाखेरि सर्टेन पोर्सन अफ इन्कम चाहिँ मान्छेले चाहिँ क्याश फर्ममा राख्न खोज्छन् भन्ने खालको एक्सप्लेनेसनको लागि त्यसलाई ह्युम्यानिस्टिक एप्रोच भने हो। यो चाहिँ मेकानिस्टिक छ भन्न खोजे। Fisher's equation is supply side theory, whereas Cambridge is both supply and demand for money. त्यहाँ M equal to MD भनेर हामीले एउटा इक्विलिब्रियमको कुरा पनि गरेका छौँ। त्यसले गर्दा दुईटै चिजलाई यसले कन्सिडर गर्छ र चाहिँ क्याम्ब्रिज इक्वेसन इज मोर कन्भिनियन्ट टु मेजर K देन टु मेजर P इन फिसर्स इक्वेसन। त्यो तपाईले अलिकति क्याम्ब्रिज भर्सनका रूपमा चाहिँ पनि क्याम्ब्रिजले पनि कसरी एक्सप्लेन गरेको छ भन्ने हो। तर बेसिकली जुन क्लासिकल थ्योरी अफ इम्प्लोयमेन्ट हो त्यसको चाहिँ जुन एप्रोच हो, कन्सेप्ट हो, त्यो फिसर्स इक्वेसनमै आधारित हो। खाली क्वान्टिटी अफ थ्योरी अफ मनीलाई चाहिँ क्याम्ब्रिज भर्सनमा कसरी एक्सप्लेन भएको छ, व्हाट इज द डिफरेन्स बिट्विन क्याम्ब्रिज भर्सन एन्ड फिसर्स भर्सन भन्नलाई यो अलिकति देखाइदिएको मात्रै हो। तपाईहरुले फिसर्स भर्सन मात्रै क्लियरली बुझ्नुभयो भनेदेखि चाहिँ भइहाल्छ। अब हामी केमा जाउँ भन्दाखेरि चाहिँ ठिक छ, यसमा कसैलाई केही छ डाउट, केही सोध्न पर्ने कुराहरू छ? मेन हामीले पढ्नुपर्ने चाहिँ हामीले यो क्लासिकल थ्योरी अफ आउटपुट एन्ड इम्प्लोयमेन्ट हो, तर त्यसका बेसहरू के हुन् भनेर भन्नका लागि चाहिँ हामी त्यसमा आएको मात्रै हो। दुईटा एप्रोच, अगाडि सेज ल अफ मार्केट, पछाडि चाहिँ क्वान्टिटी थ्योरी अफ मनी भनेर क्वान्टिटी थ्योरी अफ मनीलाई हामीले दुईटै हिसाबले चाहिँ जानुपर्छ। अर्को चाहिँ यसमा यो क्लासिकल थ्योरी अफ आउटपुट एन्ड इम्प्लोयमेन्टमा भनेको छ। के गरौँ, यसलाई अलिकति सुरु गरौँ यहाँ त साथीहरू गर्दै जानुभएछ होइन? के गरौँ? आजलाई यति गरौँ सर। आजलाई यति नै गरौँ ल, ठिक छ। यो अब यो हेर्नु होला, म यो युट्युबमा पनि राखिदिन्छु होइन? हजुर हजुर, केही छ सोध्नुपर्ने भनेदेखि चाहिँ कुराकानी गरौँ, नभएदेखि चाहिँ अब त्यस्तो छैन भने कुराकानी अब तपाईँहरू गर्दै गर्नु होला नि, हेर्दै गर्नु होला है त। हेलो सर, सुन्नु न, यो तीनटै जो थ्योरीहरु सेज ल अफ मार्केट, हजुर हजुर सबै पठाइदिनु यो थ्योरीहरु, यो थ्योरीको च्याप्टर सबै पठाइदिनु न सर पीडीएफ। होइन ठिक छ, म त यो त सबै चाहिँ यो कम्प्लिट जति छ हामीसँग भएको नोट्सहरु त्यो सबै म चाहिँ गर्दिउँला नि त तपाईहरुलाई हैन? सर मैले तपाईलाई इमेल पठाएको थिएँ व्हाट्सएपमा, हाल्दिनु भएको छ? ल ठिक छ, यो पनि हाल्दिउँला, म त्यो अस्तिको लिंक पनि पठाइदिउँला है त। हुन्छ, यो युट्युब भन्दा पनि सर त्यो यही पीडीएफमै भएको चाहिँ पठाइदिनु। हैन ठिक छ, यो डकुमेन्टै पठाइदिउँला। अब युट्युब त अब कसैलाई अब क्लास लेक्चरै अब यसो यहाँ भएका छलफलहरू पनि सुन्ने पनि, अथवा तपाईलाई फेरि रिपिटेडली सुन्न मन लाग्यो भनेदेखि चाहिँ त्यसको लागि हो हैन? अब तपाईहरुले डकुमेन्टै पनि हेर्न पर्यो, डकुमेन्टै म पठाइदिउँला न हैन? त्यसो भने तपाईलाई नि त इमेल हाल्दिनु ल सर मलाई पीडीएफ। ल ल ठिक छ, हुन्छ हुन्छ नबेसी हाल्दिनु। हुन्छ हस् है त। के छोड्दिउँ त आजलाई?
गुड डे। ल हुन्छ हुन्छ हस् थ्याङ्क यू। भोलि पनि सुन्नुहोस् है त, भोलि पनि म आउँछु होइन, सन्डेबाट मात्रै लिन्छु भन्नुभएको छ राज सरले। चाहिँ भोलिको क्लास पनि 8 बजे चाहिँ भनिदिनु होला साथीहरूलाई। हस् थ्याङ्क यू। हुन्छ। हस् हस्।